कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल निम्न आय भएको मुलुकबाट निम्न मध्यम आय भएको मुलुकको सूचीमा उक्लिएको छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार नेपालीहरूको प्रति व्यक्ति आय गत वर्षको तुलनामा $130ले वृद्धि भएको छ। सन् 2030 भित्र मध्यम आय भएको देशमा उकाल्ने नेपाल सरकारको लक्ष्य छ। यता चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा नेपालको व्यापार घाटा बढेर 10 खर्ब 12 अर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागका तथ्याङ्क अनुसार यस अवधिमा नेपालले 88 अर्ब रुपैयाँको निर्यात गरेको छ भने 11 खर्ब रुपैयाँ बराबरको वस्तु तथा सेवा आयात गरेको छ। आजको कार्यक्रममा हामी लकडाउन खोकुलो भएसँगै अर्थतन्त्र चलायमान हुँदै आगामी वर्षसम्म 30% नागरिकलाई बिमामा आबद्ध गर्ने लक्ष्य लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कोरोना भाइरस संक्रमणले चालु आर्थिक वर्षका लागि सरकारले निर्धारण गरेको केही लक्ष्यहरू प्राप्त नहुने भएको छ। संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले पूर्ण रूपमा उद्योग धन्दा बन्द हुनुका साथै विकास निर्माणको काम रोकिँदा आर्थिक वृद्धि, राजस्व सङ्कलन र पुँजीगत खर्चको लक्ष्य प्राप्त गर्न असम्भव देखिएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। सरकारले चालु आर्थिक वर्षमा 8% को आर्थिक वृद्धि र 9 खर्ब 8 अर्ब रुपियाँको राजस्व सङ्कलनको लक्ष्य लिएको छ। हामीले सुरुमा बजेट अनुमान गर्दाखेरि मैले बजेट पेश गर्दाखेरि यो वर्षको जे अनुमान गरेका थिएँ त्यो मध्ये केही परिसूचकहरू त प्राप्त हुँदैनन्। आर्थिक वृद्धि हामीले लक्ष्य गरे अनुसार हासिल नहुने स्थिति बनेको त्यो तथ्याङ्क सार्वजनिक भइसकेको छ। दोस्रो भनेको हाम्रो खर्च र राजस्वको स्थिति हो। हाम्रो वैदेशिक व्यापारमा आधारित राजस्व प्रणाली मूलतः आयात यो चालु आर्थिक वर्षको सुरुदेखि नै आयात घट्दै जाँदा एउटा राम्रो सङ्केत के भयो, व्यापार घाटा घट्दै गयो, चालु खाता घाटा पनि घट्दै गयो र यो चालु खाता भनेको चाहिँ कुल राष्ट्र उत्पादनको 8% भन्दा माथि गयो भने जोखिमपूर्ण हुन्छ है स्थायित्वको लागि भन्ने पनि एउटा रुल अफ थम्ब भन्छ नि, एउटा चाहिँ मान्यता छ। त्यसो हुँदा हामीलाई त्यो 8% भन्दा माथि चालु खाता घाटा गइराख्दाखेरिको चिन्ता पनि क्रमशः हल्दै गयो। त्यसपछि हामीले सेवा क्षेत्रमा, सहायताका क्षेत्रमा स्रोत परिचालन गर्दै जाँदा चाहिँ हाम्रो चाहिँ भुक्तानी सन्तुलन पनि सकारात्मक हुँदै गयो र आर्थिक वर्षको अन्त्यसम्ममा भुक्तानी सन्तुलन ठुलै रकमले बचतमा जाने अनुमान छ। सम्भवतः 1 खर्बभन्दा माथिको बचत हामी हुन्छौँ। चैत्र वैशाखमा चाहिँ 25% भन्दा पनि कम आयात भएको वस्तुहरू अहिले क्रमशः बढ्दै औसत अघिल्ला वर्षहरूको तुलनामा 75 देखि 80% आयात हुन थालेको छ। तर पनि अघिल्लो वर्षको जति नै आयात नभएपछि अघिल्लो वर्षको जति राजस्व उठ्ने त सम्भावना भएन आयातमा आधारित। त्यस्तै विकास निर्माणको काम पनि प्रभावित बनेको छ। चालु वर्षका लागि सरकारले विकास निर्माणका लागि 4 खर्ब 8 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसमध्ये हालसम्म 1 खर्ब 40 अर्ब रुपियाँ हाराहारीमा मात्र खर्च भएको छ। खर्चको स्थितिमा मैले बारम्बार भनेको छु, हामीले पहिलो चौमासिक र दोस्रो चौमासिकमा चालु वर्षमा जुन गतिमा पुँजीगत खर्च गर्नु पर्थ्यो त्यो हामीले फेरि पनि त्यो प्रगति त्यो अनुरूप नभएकै हो। त्यसपछि हामीलाई समस्या थपियो, झन् परिस्थिति जटिल भयो। हामीले चाहिँ अब लकडाउनै गरिसकेपछि श्रमिकको निर्माणमा नहुने भए, निर्माण सामग्रीको अभाव भयो, असुरक्षा भयो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले निर्माण सुचारू राख्ने भन्दै पनि सबै 100% चल्न सकेनन्। केही ठुला आयोजनाहरू पनि प्रभावित भए, जसको कारणले हाम्रो चाहिँ खर्च पुँजीगत खर्च चाहिँ लक्ष्यभन्दा धेरै तल हुने स्थिति बन्यो। त्यो कायमै छ अहिले पनि।
दोस्रो कुरा चाहिँ चालु खर्चतर्फ पनि हामीले जता खर्च गर्ने भनेको केही रकम हामीले स्वास्थ्य सेवातर्फ, सुरक्षातर्फ र तत्कालीन समस्या हल गर्नेतर्फ जानु परेको छ। तर यसको बावजुद पनि मैले बजेटमा चालु वर्षको संशोधित अनुमान यति होला भनेर करिब 10 खर्ब 73 अर्बको संशोधित अनुमान भनेको छु। त्यसैको हाराहारीमा हामी खर्च गर्छौँ। कोरोना संक्रमणले विश्वव्यापी रूपमै प्रभाव पार्दा मुलुकको विप्रेषण आयमा ठूलै प्रभाव पर्ने अनुमान थियो। त्यसले विदेशी मुद्रा सञ्चिति र बैंक तथा वित्तीय संस्थाको तरलता व्यवस्थापनमा चाप पर्ने अनुमान गरिए पनि अवस्था सहज नै रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। मूल्य स्थिति अब आवागमन कम भयो, सहरी क्षेत्रबाट मान्छे ग्रामीण क्षेत्रमा जान थाले, वस्तु र सेवाको माग पनि कम भयो। त्यसले गर्दाखेरि आर्थिक वृद्धिको असर स्वरूप पनि मूल्य वृद्धिमा अलिकति चाहिँ त्यहाँ पनि स्थिरता आएको हो। 6% भन्दा तल मूल्य वृद्धि हुने स्थिति छ, जुन हामीले अपेक्षा गरेको तभन्दा पनि अझ राम्रो हो। अब त्यति गरिसकेपछि अरू केही कुराहरू अहिले आर्थिक स्थितिको बारेमा हामीले सोच्नुपर्छ। हामीलाई एउटा चिन्ता थियो, विप्रेषण चाहिँ अब घटेपछि एउटा त विदेशी मुद्रा सञ्चितिमा असर गर्छ, दोस्रो कुरा त्यसको कारणले ब्याङ्किङ क्षेत्रको तरलतामा चाप पर्छ, ब्याङ्कको स्थायित्वमा समस्या पर्छ भन्ने किसिमका कुरा पनि थिए। तर अहिले पछिल्लो चरणको डेटा हामीले तथ्याङ्क हेर्ने हो भने विप्रेषण चाहिँ जेठ महिनामा मात्रै करिब 1 खर्बको वरिपरि आएको स्थिति छ र हामीले असार महिनामा पनि राम्रै नै आउने अनुमान गरेका छौँ। त्यसको कारणले ब्याङ्कमा उल्लेख्य मात्रामा तरलता छ। ऋणको प्रवाह अलिक कम भएको छ, तर निक्षेपको प्रवाह राम्रो भएको छ। त्यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा तरलता प्रशस्त छ र अहिले ब्याज दर घटाएर व्यवसायलाई अलिकति पुनरुत्थान गर्नुपर्छ र ब्याङ्कमा तरलता भएको कारणले कर्जा प्रवाह बढाउनुपर्छ भन्ने हाम्रो पुनरुत्थानको रणनीतिमा यसले साथ दिएको छ। एक अर्को प्रसङ्गमा उहाँले नेपाल निम्न आय भएको मुलुकबाट निम्न मध्यम आय भएको मुलुकको सूचीमा उक्लिँदा सहुलियत प्राप्तिमा कुनै समस्या नपर्ने बताउनुभयो। गत साता विश्व ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीहरूको प्रति व्यक्ति आय गत वर्षको तुलनामा $130ले वृद्धि भएको छ। विश्व ब्याङ्कका चाहिँ धेरैवटा सहुलियतपूर्ण ऋणका अथवा सहयोगका चाहिँ स्किमहरू छन्। त्यसमा अन्तर्राष्ट्रिय सहयोग संस्था भएर आइडिए भन्छौँ हामी, सजिलोको लागि आइडा भन्छौँ। आइडाको सहायताको लागि यो वर्गीकरणको स्तरोन्नतिले फरक पर्दैन। हामी अहिले पनि सहुलियतपूर्ण ऋण पाइ नै रहन्छौँ। यदि हामी अब विकासशील यो न्यून मध्यम वर्गबाट माथि गयौँ भने क्रमशः चाहिँ विश्व ब्याङ्कको आइबिआरडी भन्छ, त्यसबाट ऋण लिनुपर्ने स्थितिमा हुन्छ। त्यसमा पुग्नलाई हामीलाई समय लाग्छ। यसै पनि न्यून मध्यम वर्गबाट मध्यम आय वर्गकोमा पुग्नलाई प्रति व्यक्ति आय $4000 जति पुग्नुपर्छ। त्यसो हुनाले पनि हामीलाई त्यहाँ पुग्न अलिकति समय लाग्छ र मुख्यतः अहिले चाहिँ नेपालको प्रति व्यक्ति आयलाई नै आधार बनाएर विश्व ब्याङ्कले यसलाई एउटा चाहिँ निम्न मध्यम वर्गीय आयमा पुग्यो है, निम्न मध्यम स्तरीय आयमा पुग्यो है भनेको हो। र दोस्रो चाहिँ सहायताको जुन सहुलियतपूर्ण सहायता हो त्यसमा चाहिँ फरक पर्दैन, हामीले सहायता पाइरहन्छौँ। यसै पनि विश्व ब्याङ्कको नेपाललाई ठुलो सहायताको प्रतिबद्धता कायमै छ। त्यस्तै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदन गरी कार्यान्वयनको समय गुज्रिएपछि सरकारले समय थप गर्न आग्रह गरेको छ। सम्झौता अनुमोदन नगरी संसदको वर्षीय अधिवेशन अन्त्य भएपछि अमेरिका स्थित MCC कार्यालयले पत्र लेख्दै यस्तो आग्रह गरेको हो। जुन 30 मा इन्ट्री इन्टु फोर्स भनेर यो परियोजनाको सम्झौता चाहिँ संसदबाट चाहिँ हिउँदे अधिवेशनबाटै अनुमोदन हुन्छ भन्ने अनुमानमा त्यसलाई जुन 30 सम्म हामीले साझा सहमतिबाट सारिएको थियो। हिउँदे अधिवेशनमा त्यो टेबल भएर छलफलमा आउन सकेन र हामी बर्खे अधिवेशनसम्म हामीले माग्यौँ र अहिलेको बर्खे अधिवेशन पनि बजेट छलफलमा बढी केन्द्रित हुँदाहुँदै कोभिड समेतको जोखिमको कारणले अरू कतिपय हामी लड्नुपर्ने स्वास्थ्यका जोखिमसँग लड्नुपर्ने बेलामा हामी सबै त्यतै जुटौँ भनेर संसद पनि अब दुईटै सदन यो अधिवेशन अन्त्य भएको स्थिति छ। त्यसो हुँदाखेरि अब अहिले यसै बेला त्यो जुन सम्झौता हो त्यो संसदबाट अनुमोदन हुने स्थिति रहेन।
त्यो नरहेपछि हाम्रो परियोजना कार्यान्वयन गर्ने मिति पनि पर सार्नुपर्ने भयो। त्यो पर सार्नको लागि हामीले पनि अनुरोध गरेका छौँ। हामी आपसी चाहिँ समझदारीबाट कुनै अर्को मिति तय गरौँ ताकि हामीलाई यो परियोजना अघि बढाउनलाई समय होस्। अनि त्यसमा चाहिँ अमेरिकी सरकारको तर्फबाट पनि उहाँहरूको सकारात्मक धारणा आएको छ। एमसिसी कार्यान्वयनमा जाने समय नजिकिँदै जाँदा अहिले सम्झौताका केही प्रावधानलाई लिएर बहस उत्कर्षमा पुगेको छ। भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ासँग गरिएको कुराकानीमा आधारित एक रिपोर्ट। अबको पालो ब्रेकको। लकडाउन अवधिमा तिर्न बाँकी रहेको जीवन बीमा शुल्क यसै साताको सोमबारसम्म बुझाइसक्नुपर्नेछ। बीमा समितिले असार 15 गतेभित्र बाँकी बीमा शुल्क तिर्ने म्याद तोकेको भए पनि त्यसलाई बढाएर सोमबारसम्म पुर्याएको हो। शुल्क बुझाउने समयावधि सकिएको तर कोरोनाको त्रास सामान्य नभएकाले पुनः म्याद थप गरिएको समितिले जनाएको छ। नेपाल सरकारले 2076 साल चैत्र 11 गतेदेखि जुन चाहिँ लकडाउन गरेको थियो त्यो लकडाउन आजको दिनसम्म पनि पूर्ण रूपमा चाहिँ खोलिसकेको छैन। हुन त असार 1 गतेबाट आंशिक रूपमा आफ्नो चाहिँ जोरबिजोर गाडी सञ्चालन गर्ने किसिमले प्राइभेट सेक्टर नै खुला भएको छ र हामीले के गर्दियौँ भन्दाखेरि चाहिँ लकडाउन असार 1 लाई मानेर 15 दिनसम्मको टाइम हामीले पहिल्यै थपिसकेका थियौँ। किनभने अब त्यो बिचको पिरियडमा मान्छे बिमा कम्पनीमा पुग्नु पर्यो, प्रिमियम तिर्नु पर्यो, ब्याङ्क खुल्नु पर्यो, यो सब समस्याको कारणले गर्दाखेरि चाहिँ अनि 15 गते पछि पनि हामीले के सोच्यौँ भने अब अन्तिम पटकको लागि एकपटक फेरि 7 दिन दिउँ न त टाइम चाहिँ त्यो भित्र चाहिँ आयो भने जरिवाना शुल्क केही नलिनु भन्ने मात्र गरेको। त्यसपछि चाहिँ त अब 15/7/22 गते भइसकेपछि त्यसमा अब आम बिमित वर्गले चाहिँ राहत महसुस हुन्छ भन्ने हिसाबले नै हामीले त्यो टाइम थपेको। सरकारले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैत 11 गतेदेखि लकडाउन गरे यता समितिले पटक पटक परिपत्र जारी गर्दै बीमा शुल्क तिर्न म्याद थप गर्दै आएको छ। पछिल्लो पटक म्याद थप गरिएसँगै बिमितहरूले सोमबारसम्म बिना ब्याज शुल्क तिर्न सक्नेछन्। हामीले त्यसपछिको चाहिँ केही निर्णय त गरेका छैन हैन। अब लकडाउन सकिसक्यो त्यसपछिको बारेमा अब हामी 22 गते तपाईले के बुझ्नु पर्यो भने हामी 22 गते कुनै सूचना निकालेनौँ भने त्यो नै अन्तिम सूचना हुन्छ। त्यो बिचमा हामी पनि सरकारवालाहरूसँग छलफल गर्छौँ। मलाई जहाँसम्म लाग्छ त्यो समस्या नआउला जस्तो लाग्छ। किनभने 22 दिनको टाइममा त अब चैतदेखि अहिलेसम्मको हो नि त प्रिमियम तिर्नुपर्ने चाहिँ तिर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब ब्याङ्कहरू नै खुलिसकेका छन्, बिमा कम्पनीहरू नै खुलिसकेका छन्, यातायात पनि आंशिक रूपमा खुलिसकेको छ, तपाईँहरूको आफ्ना गाडी पनि चलिरहेका छन्, अनलाइनबाट नै पेमेन्ट हुने व्यवस्था हामीले मिलाइसकेका छौँ। त्यसकारण 22 गतेसम्म पुरानो जति पनि प्रिमियम छ चैत्र 11 गतेदेखि बाँकी रहेका ती सबै प्रिमियमहरू बुझाउनु हुन बिमित वर्गलाई म पनि अनुरोध गर्न चाहन्छु। अर्थतन्त्रमा बीमा क्षेत्रको ठूलो योगदान रहेको छ। बीमाको पहुँच थप वृद्धि गरी अर्थतन्त्रमा यो क्षेत्रको हिस्सा बढाउँदै लैजाने समितिको योजना छ। समितिले आगामी आर्थिक वर्षभित्र मुलुकको 30% जनसङ्ख्यामा बीमा पहुँच पुर्याउने लक्ष्य तय गरेको छ। जेठसम्ममा चाहिँ 22% नेपालीमा पुगेको छ। हाम्रो अनुमान के छ भने जेठ मसान्तको तथ्याङ्क नि हामीले प्राप्त गरेका छौँ। लकडाउनकै पिरियडमा पनि बीमाले चाहिँ राम्रो काम गरिरहेको छ। जीवन बीमातर्फ करिब 70 अर्ब सङ्कलन भएको छ जेठ महिनासम्म। निर्जीवन बीमातर्फ पनि 22 अर्ब चाहिँ सङ्कलन भएको छ। र यो असार महिना अझ विशेष रूपमा विगतको ट्रेन्ड एनालाइसिस गर्ने हो भने पनि धेरै व्यापार हुने महिना हो। त्यसकारण यो महिनामा चाहिँ हाम्रो प्रोजेक्सन के छ भने जीवन बीमातर्फ करिब 85 देखि 90 अर्बसम्म सङ्कलन हुन्छ र निर्जीवन बीमातर्फ 25 देखि 26 अर्बको बिचमा सङ्कलन हुन्छ भन्ने हाम्रो अनुमान हो। त्यो अनुमान पुरा हुन्छ जुन चाहिँ गतको तुलनामा हेर्दाखेरि चाहिँ जीवन बीमासम्म पनि हाम्रो चाहिँ 20-22% को वृद्धि नै हुन्छ। निर्जीवन बीमा पनि 4-5% को वृद्धि नै देखिन्छ। त्यो हेर्दाखेरि हाम्रो बीमा क्षेत्र यो लकडाउन र कोरोनाको कारणले केही ब्याकमा पर्यो कि भन्ने जुन थियो फेरि चाहिँ लयमा फर्केको छ। एवारनेस लिएर बिमाको पहुँच वृद्धि गर्छौँ र हाम्रो योजना के छ भने यो आर्थिक वर्ष अब कमिङ अर्को आर्थिक वर्ष 77-78 सम्म हामीदेखि 25 देखि 28% जुन वैदेशिक रोजगार बाहेकको त्यति योगदान पुर्याउने किसिमले हामीले काम गर्छौँ र वैदेशिक रोजगार समेत जोड्ने भने हामी करिब 30% नेपालीमा चाहिँ बिमाको पहुँच पुर्याउने किसिमले हामीले काम गरिरहेका छौँ। समितिका अनुसार हालसम्म कुल जनसङ्ख्याको 22% मा मात्र बिमाको पहुँच पुगेको छ।
थप सामग्री अघि छोटो ब्रेक। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले पर्यटन तथा हवाई क्षेत्रमा साउन 7 गतेसम्ममा 41 अर्बको नोक्सानी हुने अनुमान गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लकडाउनपछि यो क्षेत्रमा अहिलेसम्म 34 अर्ब नोक्सानी भएको र साउन 7 गतेसम्म 41 अर्ब रुपैयाँ नोक्सानी हुने अनुमान गरेको हो। त्यस्तै फागुन 29 गतेदेखि स्थगित गरिएको वैदेशिक रोजगारीका लागि दिइने श्रम स्वीकृति पुनः खुला गरिएको छ। वैदेशिक रोजगार विभागबाट अनुमति प्राप्त 1,15,000 र पूर्व स्वीकृति प्राप्त 3,28,681 जना कामदार रोजगारीमा जान पाएका छैनन्। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नोबेल ब्याङ्कले डिजिटल ब्याङ्किङलाई थप प्रोत्साहन गर्ने जनाएको छ। पछिल्लो समय डिजिटल कारोबारमा ग्राहकको आकर्षण बढ्दै गएपछि ब्याङ्कले यस्तो योजना बनाएको हो। सोही अनुरूप ब्याङ्कले जेएनएन अकाउन्ट सञ्चालनमा ल्याएको छ। यसअघि कर्पोरेट ब्याङ्किङका लागि नयाँ प्रडक्ट ल्याएको थियो। हाम्रो फोकस डिजिटलमा छ। यही लकडाउनकै समयमा ई-एक्ट नाबेल भन्ने एउटा चाहिँ कर्पोरेट ब्याङ्किङलाई चाहिने डिजिटल सल्युसन लिएर आएको छौँ हामीले चाहिँ। जुन लिएर चाहिँ कर्पोरेट जुन इन्स्टिट्युसन्सहरू छ, कम्पनीहरू छ, उहाँहरूले चाहिँ आफ्नै अफिस आफ्नै घरमा बसेर अब यो नाबेल ब्याङ्कमा भएको उहाँहरूको खाताबाट 2 जना सिग्नेचर 3 जना सिग्नेचर जति चाहिन्छ सबै इलेक्ट्रोनिक सिग्नेचरबाट काम गर्न सक्ने हैन। आफ्नो स्यालेरी पेमेन्ट गर्नुपर्ने, भेन्डर पेमेन्ट गर्नुपर्ने, फन्ड ट्रान्सफर गर्नुपर्ने अधिकांश कामहरू त्यो गर्ने। सँगसँगै उहाँहरूले हामीले चाहिँ जेनएन भन्ने एउटा अकाउन्ट लिएर आएको छौँ। किनभने हामीले के पायौँ भनेदेखि अहिले धेरै युवाहरू ब्याङ्किङमा तानिसकेको, आकर्षित भइसकेको छैन। अब ब्याङ्क आउनुपर्छ, खाता खोल्नुपर्छ, यो त्यो भनेर हामीले जेनएन भन्ने चाहिँ डिजिटली नै खोल्ने एउटा अकाउन्ट लन्च गऱ्यौँ। त्यसको रिस्पोन्स एकदम राम्रो छ अहिले मार्केटमा पनि र उहाँहरूले घरमै कम्प्युटरबाट खाता खोल्नु सक्नुहुन्छ र धेरै जस्तो डिजिटल कारोबारहरूलाई चाहिँ हामीले फ्री या एकदम कम प्राइसमा चाहिँ हामीले त्यो खाता थ्रु उहाँहरूले प्रयोग गर्न सक्ने एउटा वातावरण बनाइदिएको छौँ। यो दुईटा गर्दाखेरि चाहिँ मैले के पाएँ भने पहिला चाहिँ डिमान्ड नै थिएन, सप्लाई हामीले जे गरे पनि नाबेलको स्मार्ट ब्याङ्क एप थियो हैन, डिजिटल इन्टरनेट ब्याङ्किङ यो त्यो सबै थियो, तर ग्राहकलाई त्यो डिमान्डै थिएन। तर अब ग्राहकमा डिमान्ड पनि छ, इन्डिभिजुअल ग्राहकमा डिमान्ड पनि छ, इन्स्टिट्युसनल ग्राहकमा डिमान्ड पनि छ। त्यही भएर आउने दिनहरूमा जस्तै मिडियामा हैन, फिजिकल पेपर नपढेको 3 महिना भइसक्यो मैले, तर न्युज त पढिरहेको छु नि। र आउने वर्ष चाहिँ स्थिरतासँगै फोकस चाहिँ हाम्रो डिजिटल ब्याङ्किङमा हुन्छ। त्यस्तै आगामी दिनमा वित्तीय स्थायित्व महत्त्वपूर्ण विषय भएको बताइएको छ। त्यसका लागि नेपाल ब्याङ्कर्स सङ्घ र ब्याङ्क तथा वित्तीय कम्पनी परिसङ्घ बीच आपसी सहकार्य गर्दै अघि बढ्ने बताइएको छ। नेपाल ब्याङ्कर्स सङ्घ भनेको चाहिँ पहिलादेखि नै वित्तीय क्षेत्रमा को एउटा युनाइटेड भोइस लिएर जाने एउटा सङ्गठन हो। नेपाल ब्याङ्कर्स सङ्घमा हामी सबैजना सिओहरू हाम्रो वित्तीय संस्थालाई प्रतिनिधित्व गर्छौँ र यो चाहिँ एउटा सिओहरू भएको भएर एउटा प्रोफेसनल अर्गनाइजेसन हो हैन। हामीले चाहिँ हाम्रो ब्याङ्कको आफ्नो इस्युज भन्दा पनि हाम्रो एउटा पुरा क्षेत्रको के इस्यु हो भनेर चाहिँ हामीले त्यसरी प्रतिनिधित्व गरिरहेको थियौँ र राष्ट्र ब्याङ्क नेपाल सरकारले पनि कुनै सुझाव चाहिँदाखेरि नेपाल ब्याङ्कर्स सङ्घलाई नै बोलाएर अहिलेसम्म पनि त्यसरी नै अगाडि बढिरहेको छ। यो सङ्गठन कसको हो भन्दाखेरि ब्याङ्कको ओनर्सको हो र उहाँहरूको र हाम्रो दृष्टिकोण फरक हुनै सक्दैन। किनभने कुनै पनि प्रमोटर शेयर होल्डरले चाहिँ या चेयरम्यान बोर्ड डाइरेक्टरले चाहिँ ब्याङ्कलाई डुबाउँ भनेर अगाडि त कहिले पनि बढ्दैन। उहाँहरूले पनि ब्याङ्ककै हित होस् भनेर अगाडि बढ्नुहुन्छ, जुन कुरा हामीले पनि त्यही हेर्छौँ हैन। अनिल शाहको मात्रै फाइदा होस् या हाम्रो सिओहरूको मात्रै फाइदा होस् भनेर त हामी अगाडि बढ्दैनौँ। हाम्रो संस्थाहरूको, हाम्रो क्षेत्रको फाइदा होस् भनेर। र जुन यो संस्था बनेको छ कहिलेकाहीँ अलिकति डिस्कनेक्ट हुन्थ्यो हैन। बोर्डले चाहिँ अब जस्तै अहिले भनौँ न बोर्ड हाम्रो प्रमोटर शेयर होल्डरको त रिटर्नमै फोकस हुन्छ हैन। कति यो वर्ष कति डिभिडेन्ड आउँछ, अर्को वर्ष कति डिभिडेन्ड आउँछ, हाम्रो शेयरको भ्याल्यु के हुन्छ, यो त्यो हुन्छ। अब एउटा सङ्गठनै बनिसकेपछि चाहिँ अनि नेपाल ब्याङ्कर्स सङ्घबाट पनि हामीले पनि त्यो सङ्गठनलाई भन्नु सक्छौँ यस्तो स्थिति यस्तो छ, एनपिए यो छ, अहिले प्रोभिजनिङ यो गर्नुपर्छ हैन, आउने दिनहरूमा यो दिस इज व्हाट वी थिङ्क विल ह्यापन। एउटा ब्याङ्कको होइन, पुरा क्षेत्रको। अनि त्यसपछि उहाँहरूले पनि एउटा एज अ कम्युनिटी नै बुझ्न सक्नुहुन्छ कि हाम्रो चाहिँ आउने दिनहरूमा हैन स्ट्रेन्थ यो रहेछ, विकनेस यो, अपर्च्युनिटिज यो, च्यालेन्जेस यो रहेछ भनेर चाहिँ। अनि हाम्रो पोइन्ट अफ भ्यू, वित्तीय क्षेत्रको पोइन्ट अफ भ्यू अहिले जुन ब्याङ्कर्स नेपाल ब्याङ्कर्स सङ्घले मात्रै अगाडि बढाइरहेको थियो, आउने दिनहरूमा उहाँहरूको थ्रुबाट पनि यो भोइस अगाडि बढ्छ होला जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ यो नकारात्मक रूपमा हेरेकै छैन। कोरोना संक्रमणले मुलुकको सबै क्षेत्र सङ्कटमा परेपछि त्यसको असर ब्याङ्किङ क्षेत्रमा पनि परेको छ। मे
मेगा बैंक नेपालले गण्डकी विकास बैंकलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेको छ। आइतबार पोखरामा एक कार्यक्रमको आयोजना गरी मेगा बैंक नेपालको नामबाट एकीकृत कारोबारको सुरुवात गरिएको हो। गण्डकी बैंकलाई प्राप्तिपछि बैंकको चुक्ता पुँजी 13 अर्ब 31 करोड रुपियाँ पुगेको छ। क्यापिटलको दृष्टिकोणले चाहिँ मेगा बैंकको पुँजी झन्डै 13 अर्ब 31 करोडको हाराहारीमा मेगा बैंक पुग्छ र यो 21 गते पश्चात पुँजीको दृष्टिकोणले मेगा बैंक 6औं चाहिँ बैंकको अवस्थामा चाहिँ जान्छ भने त्यस्तै आएर चाहिँ तपाईको डिपोजिट चाहिँ प्रवाहका दृष्टिकोणले व्यापार प्रवर्धनका दृष्टिकोणले हाम्रो जुन भोल्युमको वृद्धि हुन्छ त्यसले मेगा बैंकलाई 10-11 चाहिँ पोजिसनमा पुर्याउँछ। त्यस्तै बैंकको ग्राहक संख्या करिब 11 लाख, शाखा संख्या 206, एक्सटेन्सन काउन्टर 30 र एटीएम संख्या 142 वटा पुगेको छ। कुल कर्मचारी संख्या 1800 हुनेछ। मेगा बैंकमा गण्डकी चाहिँ विकास बैंकका कर्मचारीहरूको जुन मिलान छ त्यसलाई अत्यन्त चाहिँ समझदारीका साथमा हामीले अगाडि बढाएका छौँ र केही चाहिँ साथीभाइहरू जो करारमा हुनुहुन्थ्यो हैन उहाँहरू भिआरएस अन्तर्गत चाहिँ बिदा हुनुभएको छ। ह्युमन क्यापिटलको मर्जर भने टाइम लाग्छ। हामीले जहिले पनि मर्ज गरेपछि 1 वर्ष आगामी 1 वर्षलाई चाहिँ नि ह्युमन क्यापिटलको मर्जरमा फोकस्ड वेले अगाडि बढ्छौँ। उहाँहरूको ट्रेनिङ, उहाँहरूको डेभलपमेन्ट, उहाँहरूको स्किल डेभलपमेन्ट, राइट पिपल इन द राइट प्लेसको स्टडी। किनभने हामीलाई पनि 1 वर्ष जति लाग्छ सबैजनाले कसरी काम गर्दो रहेछ भनेर हेर्नलाई, कसको केपेबिलिटी के रहेछ, कहाँनिर एनहान्स गरिदिनुपर्छ भन्ने कुरा हेर्नलाई। सो हामीले आउने 1 वर्ष चाहिँ नि एकदमै ह्युमन रिसोर्स डेभलपमेन्टमा खर्च गर्छौँ। आगामी दिनमा पनि मर्जर र प्राप्तिलाई विशेष जोड दिने बताइएको छ। त्यसका लागि आगामी मौद्रिक नीतिले मर्जरलाई प्रोत्साहनको नीति अवलम्बन गर्नुपर्ने बताइएको छ। आगामी दिनमा मोनेटरी पोलिसीमा कस्तो किसिमको सहुलियत आउँछ, कस्तो किसिमको पुश आउँछ कमर्सियल ब्याङ्क टु कमर्सियल ब्याङ्क मर्ज गर्नको निम्ति, त्यो आइसकेपछि चाहिँ नि सबै बोर्डले बसेर डिसाइड गर्नुहुन्छ त्यहाँ सहुलियतहरू कस्तो हुन्छ, त्यहाँ लियरिङ कस्तो हुन्छ भनौँ न कमर्सियल ब्याङ्क टु कमर्सियल ब्याङ्क मर्ज गर्नलाई। त्यसमा डिपेन्डेन्ट हुन्छौँ जस्तो लाग्छ हामी। र एकचोटि मोनेटरी पोलिसीमा पनि क्लियरली यो चाहिँ कमर्सियल ब्याङ्क टु कमर्सियल ब्याङ्क मर्ज गर्नुपर्छ, 10 देखि 15वटा कमर्सियल ब्याङ्क हुनुपर्छ भन्ने हिसाबको थट प्रोसेस आएकोदेखि भनेदेखि आइएम स्योर अल द बोर्ड्स विल सिट एन्ड डिस्कस on those issues and take it forward out. कोरोनाको प्रभावले मुलुकको सबै क्षेत्र प्रभावित छ। त्यसले गर्दा बैंकिङ क्षेत्रका लागि पनि आगामी दिनहरू असहज हुने देखिन्छ। यो अवस्थामा विशेष चनाखोका साथ काम गर्ने बैंकको योजना छ। सबैभन्दा पहिला त हाम्रो कस्टमर्सहरू सस्टेन गर्नु पर्यो। यदि हाम्रो कस्टमर्सहरू सस्टेन गर्नुभयो भने ब्याङ्क्सहरू सस्टेन गर्छन्। सो अहिलेको बेलामा चाहिँ एउटा भनाइ पनि छ, इफ यु सस्टेन द्याट इज योर प्रफिट. If you can sustain your organization in this COVID period, that is the profit. You don't have to look for additional profit भन्छ। सो त्यो हिसाबले हेर्दाखेरि अहिलेको निम्ति हाम्रो कस्टमर्सलाई गाह्रो छ। हजुर हामीले सेगमेन्टेसन गरेका छौँ कस्टमर्सहरूलाई हाई रिस्क, मिडियम रिस्क, लो रिस्कमा लगाएर राखेका छौँ। तिर्न सक्ने क्यापेबिलिटीहरू उहाँहरूको के छ भनेर हामीले कोभिड सुरु भएदेखि एनालाइसिस गरिरहेका छौँ। राष्ट्र ब्याङ्कमा पनि रिपोर्टहरू पेश गरिरहेका छौँ। सो अहिले हेर्दाखेरि लास्ट इयर त अझ सजिलो थियो भन्छु म, किनभने यो फिस्कल इयरमा चाहिँ नि 9 महिना सबै बिजनेसहरू राम्रोसँग चलेको थियो, ब्याङ्क्सहरू पनि राम्रोसँग चलेका थिए। र अब यो फिस्कल इयरको 3 महिना जुन बन्द भएको छ, यो लकडाउन भएको छ, यसको रिस्कहरू हामीले अब नेक्स्ट फिस्कल इयरमा क्यारी फरवर्ड गर्छौँ। सो नेक्स्ट फिस्कल इयरको फर्स्ट 2 क्वार्टर्सलाई एकदम नजिकबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। मेगाले यसअघि टुरिज्म डेभलपमेन्ट ब्याङ्क र पश्चिमाञ्चल विकास ब्याङ्कलाई प्राप्ति गरिसकेको छ।
एनएमबी ब्याङ्कले कञ्चन डेभलपमेन्ट ब्याङ्कलाई प्राप्ति गर्ने भएको छ। ब्याङ्कको राजधानीमा आइतबार सम्पन्न विशेष साधारण सभाले कञ्चन डेभलपमेन्ट ब्याङ्कलाई प्राप्ति गर्नका लागि सम्पत्ति तथा दायित्व मूल्याङ्कनकर्ताको नियुक्ति र प्राप्तिका सम्बन्धमा भएको प्रारम्भिक सम्झौता तथा अन्तिम सम्झौतालाई अनुमोदन गरेको हो। सुदूरपश्चिमको 4 जिल्लामा कार्यक्षेत्र रहेको कञ्चन डेभलपमेन्ट ब्याङ्कको 100 किता बराबर एनएमबीको 85 किता सेयर प्रदान गर्ने गरी प्राप्ति गर्न लागिएको हो। दुई ब्याङ्क बीच गत माघ 26 गते प्राप्ति सम्बन्धी सम्झौता भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले गत वैशाख 22 गते सैद्धान्तिक सहमति प्रदान गरेको थियो। प्राप्ति पश्चात सुदूरपश्चिम प्रदेशमा ब्याङ्कको 24 शाखा र 4 एक्सटेन्सन काउन्टर हुनेछ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakardha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। एभरेस्ट बैंक, कन्सिस्टेन्ट, स्ट्रङ एन्ड डिपेन्डेबल। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity.